नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल असोज 27 गते बिहीबार कार्तिक कृष्ण पक्षको चतुर्थी तिथि सन् 2022 अक्टोबर 13 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। 376 उम्मेद्वारद्वारा उम्मेद्वारी फिर्ता, कारबाहीको डहरले कोही बागी पछि हटे। अब 2412 उम्मेद्वार कायम। निर्वाचन आयोगद्वारा चुनाव चिन्ह प्रदान, विज्ञापनबाट पनि चुनाव प्रचारको बाटो खुल्ला। बजारमा अझै पनि सिटामोल अभाव, वर्षेनी 10 करोड़ चक्कीको माग तर 5.5 करोड़ मात्रै उत्पादन। खरिदका लागि प्रक्रिया शुरू भइसकेकाले अब सहज हुने औषधि व्यवस्था विभागको दावी। करिब 50 लाख जस्तो चाहिँ ट्याब्लेटको खरिदको लागि भनेर औषधि लिमिटेडसँग पनि सम्झौता गरेका छ र नेपाल औषधि लिमिटेडमा नि अर्को थप कच्चा पदार्थ आउँदैछ। त्यो हिसाबले गर्दाखेरि अब चाहिँ सहज हुँदै जान्छ। नापतोल बिगार्ने र यन्त्र मोडिफाई गर्नेलाई जरिवाना र कैद सजाय बढ्यो। अधिकतम 3 लाख रुपैयाँ जरिवाना र 3 वर्षसम्म कैदको व्यवस्था। नवीकरणीय ऊर्जामा विश्वले 3 गुणा लगानी बढ़ाउनु पर्नेमा राष्ट्रसंघको जोड़। सौर्य, वायु र जलविद्युत जस्ता स्वच्छ ऊर्जामा लगानी महत्वपूर्ण। र च्याम्पियन्स लीग फुटबलमा बायर्न प्री क्वार्टर फाइनलमा, बार्सिलोना र इन्टर मिलानले बराबरी खेले। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-45-23-973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास। दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज। दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर, बीभीएससी एन्ड एएच भेटेरिनरी पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन नम्बर 01-5961-89, मोबाइल नम्बर 9851114647, वेबसाइट hicast.edu.np। दरबार फूड्सको महेक मसाला, दरबार ब्रान्डका नमकीन, भुजिया र दाल मौटहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फूड, अ क्वालिटी प्रोडक्ट अफ मनोकामना ग्रुप। मध्यपश्चिम विश्वविद्यालय ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ सुर्खेतमा शैक्षिक सत्र 2079-80 को लागि बीई सिभिल, बीई कम्प्युटर र बीई हाइड्रो पावर कार्यक्रमको लागि भर्ना खुल्यो। आवेदन फारम भर्ने अन्तिम मिति यही असोज 30 गतेसम्म। अनलाइन फारम entrance.mu.edu.np मार्फत भर्न सकिनेछ। प्रवेश परीक्षा कार्तिक 2 गते दिउँसो 1 बजे काठमाडौँ र सुर्खेतमा एकैसाथ सञ्चालन गरिनेछ। थप जानकारीका लागि फोन नम्बर 083-520-176, 9848-260422 मा सम्पर्क गर्नुहोला।
जब हुन्छ घरमा उपयोग बेटरको तब शोभा बढ्छ हरेक किचनको राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर। Better Home Appliances. Make life better. काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेद्वारी दिएका 376 जनाले उम्मेद्वारी फिर्ता लिएका छन्। प्रतिनिधि सभामा उम्मेद्वारी दिएका 119 र प्रदेश सभातर्फ 257 जनाले उम्मेद्वारी फिर्ता लिएका हुन्। प्रतिनिधि सभामा 2531 जनाले उम्मेद्वारी दिएकामा फिर्ता भएपछि अब 2412 उम्मेद्वार कायम भएका निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलले बताउनुभयो। यसमा 2187 पुरूष र 225 महिला छन्। यस्तै प्रदेशमा अब 3224 उम्मेद्वार कायम भएका छन्। यसमध्ये पुरूष 2943, महिला 280 जना र तेस्रो लिङ्गी 1 जना छन्। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन चिन्ह समेत प्रदान गरेकाले आजदेखि उम्मेद्वारले मौन अवधि शुरू नहुँदासम्म प्रचार गर्न पाउनेछन्। प्रदेशसभाका 5 वटा क्षेत्रमा भने 2 जना उम्मेद्वार बीच मात्रै प्रतिस्पर्धा हुने भएको छ। आयोगका अनुसार मुस्ताङ 1-1 मा 2 जना मात्रै उम्मेद्वार छन्। त्यहाँ एमालेका 53 वर्षका इन्द्रधारा दादु विष्ट र कांग्रेसका 33 वर्षका नम्डु गुरूङ बीच प्रतिस्पर्धा हुने भएको छ। त्यसैगरी बागलुङ 2-1 मा कांग्रेसका 43 वर्षका जित बहादुर शेरचन र स्वतन्त्र उम्मेद्वारी दिएका 42 वर्षका प्रकाश खर्ती मगर बीच प्रतिस्पर्धा हुनेछ। 2 जना मात्र प्रतिस्पर्धा हुने अर्को क्षेत्र हो अछाम 1-1, जहाँ कांग्रेसका 57 वर्षका मेघराज खड्का र एमालेका 62 वर्षका देवबहादुर कुमार भिड्दै हुनुहुन्छ। अछाम 2-1 मा पनि 2 जना मात्रै प्रतिस्पर्धी छन्। त्यहाँ एमालेका 51 वर्षका भीमबहादुर विष्ट र माओवादी केन्द्र 42 वर्षका अकल बहादुर रावल बीच आम्ने सामने हुने भएको छ। प्रतिनिधि सभामा सबैभन्दा कम उम्मेद्वार हुम्ला 1 मा 3 जना छन्। मनाङमा पनि 3 जना मात्रै छन्। मुस्ताङमा 4 जना, अछाम 2 मा 5 जना उम्मेद्वार छन्। गण्डकी प्रदेश सभा सदस्य मनाङ 1-2 बाट दीपक मनाङ्गे राजीव गुरूङ निर्विरोध निर्वाचित हुँदैछन्। देशका प्रमुख मुद्दाको सट्टा प्रमुख दलहरूले आसन्न चुनावमा जसरी पनि बहुमत जुटाउने अंक गणितीय राजनीतिलाई प्राथमिकता दिएका छन्। निर्वाचन मार्फत प्राप्त जनादेशको बलमा संघ र 7वटै प्रदेशमा नयाँ सरकार बन्नेछन्। तर आफ्नो नेतृत्वमा बनाउन चाहेका ती सरकारले गर्ने काम र सेवा प्रवाहबारे दलहरू चुपचाप छन्। जसरी पनि बहुमतको अंक बटुल्न सम्पूर्ण शक्ति उनीहरूले लगाएका छन्। बागमती प्रदेशका 13वटा जिल्लामा 33वटा निर्वाचन क्षेत्र छन्। तर भक्तपुर 1 बाहेक सबैजसो क्षेत्रमा सत्ता गठबन्धन र नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। स्थानीय चुनावमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले जितेपछि काठमाडौँका सबैजसो निर्वाचन क्षेत्रमा ठूला दलका उम्मेद्वार त्रसित देखिएका छन्। काठमाडौँ 4 मा सबैभन्दा धेरै 17 जना स्वतन्त्र उम्मेद्वार छन्। यहाँ ठूलै आश्चर्य नभए गगन थापा र राजन भट्टराई बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। मतदाताले राजनीतिमा युवा अनुहार माग गरिरहेका बेला काठमाडौँ 5 मा भने नेकपा एमालेका ईश्वर पोखरेल र कांग्रेसका प्रदीप पौडेल बीच प्रतिस्पर्धा हुने देखिएको छ। यसैगरी भक्तपुर 2 मा एमाले नेता महेश बस्नेतलाई कांग्रेस जिल्ला सभापति दुर्लभ थापा चुनौती बन्नुभएको छ। मकवानपुर 1 मा सत्ता गठबन्धनबाट कांग्रेसकी सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना, एमाले र राप्रपा नेपालको गठबन्धनबाट राप्रपा नेपालका अध्यक्ष कमल थापाले उम्मेद्वारी दिनुभएको छ। राप्रपाबाट दीपक बहादुर सिंहको पनि उम्मेद्वारी परेको छ। यस्तै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र अर्थशास्त्री विश्वराज पौडेलको उम्मेद्वारीले चितवन 1 को प्रतिस्पर्धा पनि रोचक बनेको छ। धादिङ 1 मा सत्ता गठबन्धनबाट बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे उम्मेद्वार बन्नुभएको छ भने विपक्षी गठबन्धनबाट नेकपा एमाले भूमि प्रसाद त्रिपाठीलाई नै दोहोऱ्याएको छ। जहाँ हुँदैछ रोचक प्रतिस्पर्धा। यो खबर आजका विभिन्न पत्रपत्रिकाले छापेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले राप्रपालाई रिजाउनमै व्यस्त हुनुहुन्छ। यसपटक एमाले नेता कार्यकर्ता मात्रै होइन, स्वयं ओली पनि आफ्नो निर्वाचन क्षेत्रलाई समेत सहज मान्न तयार देखिनुहुन्न। 6 महिना अघिको स्थानीय चुनावको नतिजाबाट उहाँ झस्किनु भएको छ। उहाँलाई नेता
नेता कार्यकर्ताको मात्र भर लाग्न छोडेको छ। स्थानीय चुनावपछि ओली लगातार आफ्नो निर्वाचन क्षेत्रमा पुगिरहनु भएको छ। यस्तै मधेस केन्द्रित दल तत्कालीन संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपाले गठबन्धन गरेर 2074 सालको चुनावमा प्रतिनिधि सभाका 19 सीटमा जित हात पारेका थिए। फोरमका 9 र राजपाका 10 जना विजयी भएका थिए। मध्य प्रदेशमा फोरमले 29 र राजपाले 25 सीट जितेर संयुक्त सरकार नै बनाएका थिए। मुख्यमन्त्री फोरमले र सभामुख राजपाले लिए। त्यसयताको 5 वर्षको उथल पुथलका बीच जुटफुटमा गुज्रदै ती दुई दल अहिले जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका रूपमा छन् र दुवै दल दुई कित्तामा पुगेका छन्। कमजोर बन्दै मधेस केन्द्रित दल 5 वर्ष अघि तालमेल गरेर प्रदेश सरकार नै बनाएका मधेस केन्द्रित दल यसपटक बेग्ला बेग्लै गठबन्धनबाट चुनावी मैदानमा उत्रिएका छन्। प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा उम्मेद्वार र राजनैतिक दलले आफ्नो घोषणा पत्र र प्रतिबद्धता मतदातासम्म पुर्याउन संचार माध्यमबाट विज्ञापन गर्न पाउने भएका छन्। निर्वाचन आयोगले दल र उम्मेद्वारले छुट्टा छुट्टै विज्ञापन गर्न पाउने प्रावधान आचार संहितामा राखेको छ। दल र उम्मेद्वारले हरेक दिन निजी संचार माध्यम मार्फत आफ्ना प्रतिबद्धता र एजेण्डा प्रचार गर्न सक्नेछन्। आचार संहिता अनुसार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने भन्दा 17 दिनदेखि मात्रै निर्वाचन प्रचारका लागि जुलुस, आमसभा, कोणसभा र संचार माध्यमबाट कुनै प्रकारको सामग्री प्रकाशन, प्रसारण र घरदैलो कार्यक्रम गर्न पाउनेछन्। मतदान हुने दिनको 48 घण्टा अघिदेखि राजनैतिक दलका पदाधिकारी, उम्मेद्वार र दलको भातृ संगठनले कुनै पनि माध्यमबाट मत माग्न र प्रचार गर्न पाइने छैन। सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनैतिक दल वा उम्मेद्वारको पक्ष विपक्षमा सामग्री प्रचार गर्न नपाइने आचार संहितामा व्यवस्था छ। आयोगले जारी गरेको आचार संहिता अनुसार उम्मेद्वारले हरेक दिन 7-7 इन्च झण्डै 80 सीसी बराबरको विज्ञापन छाप्न पाउने भएका छन्। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। खुशी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिमस्टार, खुशियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु। दशैं तिहार छठमा हुनुस् यामाहा सँगै, यामाहाले ह्याट्रिक हान्दा मेसी पनि दङ्गै। हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने, 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने। रोनाल्डोको दामी सर्ट फ्रिकी खान्दाखेरि यामाहाको सर्ट डिस्काउन्ट 6000 फेरि। यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक। यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई, 6000 को स्योर सर्ट क्याश डिस्काउन्ट सबैजनालाई र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनेटमै गर्नुहोस्। यामाहाको इजी फाइनान्स। यस यामाहा। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट काठमाडौँ।
कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मङ्गलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ। गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मङ्गलदीप अगरबत्ती सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा। पाइन्छ 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल बैंक डबल धमाका मुद्दा खाता। 2079 सालको बडा दशैं दीपावली नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल बैंक लिमिटेड परिवार समय सँगै अघि बढ्दै। नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 376 उम्मेद्वारद्वारा उम्मेद्वारी फिर्ता, कारबाहीको डरले केही बागी पछि हटे, निर्वाचन आयोगद्वारा उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान, विज्ञापनबाट पनि चुनाव प्रचारको बाटो खुला, ठूला दलहरू एजेण्डामा भन्दा पनि जसरी पनि बहुमत जुटाउने ध्याउनमा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। दशैं सकिए लगत्तै काठमाडौँ उपत्यकाका अस्पतालहरूमा बिरामीको चाप बढ़ेको छ। डेंगी, श्वास प्रश्वास, पत्थरी, ज्वरो, रुगाखोकी लगायत रोगका बिरामीको चाप बढ़ेको हो। त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, सिभिल अस्पताल, पाटन अस्पताल, शुक्रराज ट्रपिकल र भक्तपुर अस्पताल लगायत स्वास्थ्य संस्थामा बिरामीको चाप बढ़ेको छ। 500 बेड क्षमता भएको पाटन अस्पतालका सबै बेड भरिएका छन्। हिजो मात्र 1550 बिरामीले ओपीडी तथा इमर्जेन्सी सेवा लिएका छन्। अस्पतालमा बिरामी बढ़ेका छन् तर बजारमा अझै पनि सिटामोलको अभाव कायमै छ। कोरोना, डेंगी वा ज्वरो लक्षण देखिने अन्य कुनै रोग लाग्ने बित्तिकै डाक्टरहरूले पनि सिटामोल खान सुझाव दिन्छन्। तर अहिले बजारमा ज्वरो आउँदा खाने सिटामोलको अभाव छ। महामारीमा पनि सिटामोल अभाव हुँदा बिरामीलाई थप मर्का थपिएको छ। महेश गेवालीको रिपोर्ट। चिकित्सै भएका बेला अब जाँदाखेरि मेडिकलमा सिटामोल छैनन्। त्यतिखेर जब सिटामोल नपाइँदाखेरि मलाई देशको राजधानी हो, सम्पन्न सुविधाहरू छन् भन्छन् सबैले, गाउँबाट ताकेर यहीँ आउँछन्। म यस्तो लाचार भएको अवस्थामा पनि मलाई सिटामोल नपाइँदाखेरि होइन हाम्रो देश पनि यत्तिकै लाचार रहेछ भन्ने मलाई महसुस गरायो। काठमाडौँ दिल्ली बजारका काशीराम पौडेललाई घटस्थापनाको 2 दिनपछि ज्वरो आउन थाल्यो। जाँच गरेपछि डेंगी भएको थाहा भयो। डाक्टरले घरमै आराम गर्न तथा ज्वरो घटाउन सिटामोल खान सुझाव दिए। घरमा पुगेर डाक्टरले भने जस्तो गर्नुभयो। अस्पतालबाट ल्याएका सिटामोल सकेपछि औषधि पसलमा खोज्नु भयो तर कतै पाउनु भएन। उहाँ मात्रै होइन, हिजो आज सिटामोल खोज्दै औषधि पसल पुग्ने धेरैजना रित्तो हात फर्कन बाध्य छन्। घट्टेकुलोमा औषधि पसल चलाउने कैलाली टिकापुरका मनिष विष्ट। हामीले अब यो मेडिसिनहरू ल्याउने भनेको 4 ठाउँबाट हो। त्यो 4 ठाउँकै डिस्ट्रिब्युटरमा चाहिँ कतै नै छैन भन्छ। अलिकति त्यस्तो मिलाउन नमिल्ने जस्तो कतै एभाइलेबल नै छैन भन्छ हामीहरूलाई। सामान्य ज्वरो आउँदा पनि धेरैले सिटामोल खोज्छन्। अहिले डेंगी र भाइरल ज्वरो बढेका बेला झन् सिटामोल चाहिनेहरू धेरै छन्। डाक्टरहरूले पनि ज्वरोका बिरामीलाई सिटामोल नै खान सल्लाह दिन्छन्। अल्का अस्पतालकी जनरल फिजिशियन डाक्टर रक्षा गौतम। यो ज्वरोको लागि चाहिँ हामीले सिटामोलै प्रिफर गर्ने। यसमा भएको मोलिक्युल एसिटामिनोफेन भन्छ। यो चाहिँ 500 मिलिग्रामको चाहिँ हामीले प्रयोग गरिरहेछौँ। अब विविध प्यारासिटामोल जुन त्यो सेतो खोल भएको पाउँछ त्यसमा पनि त्यो एसिटामिनोफेन मोलिक्युल 500 मिलिग्रामको हुने भएर एकदम पर्याप्त छ, एकदम रिलायबल छ। हामीले ढुक्कसँग त्यही प्रयोग गर्न मिल्छ। फ्लेक्सन हैन ब्रुसेट भनेर पाउने औषधिहरू चाहिँ प्रयोग गर्दाखेरि चाहिँ रक्तस्रावको रिस्क बढ्ने हुनाले हामीले चाहिँ त्यसलाई चाहिँ टोटली नखानु है भनेर बिरामीलाई काउन्सिल गर्छौं। निम्स भनेर पनि एकदम कमन छ नेपाली बजारमा हैन। नेपालमा वर्षेनी 10 करोड चक्की सिटामोलको माग हुने गरे पनि 5.5 करोड चक्की मात्रै उत्पादन हुन्छ। सिटामोल उत्पादन गर्ने निजी कम्पनी 9 भन्दा बढी भए पनि माग अनुसारको उत्पादन हुन सकेको छैन। त्यसैले बेला बेला अभाव भइरहेको छ। अहिले डेंगीको प्रकोप बढेको बेला बिरामीले अत्यावश्यक सिटामोलको पर्याप्त व्यवस्था गर्न के भइरहेको छ त औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसी। कोभिडको बेला पनि अलिकति त्यस्तै समस्या थियो। पछि यो डेंगुको महामारी फैलेपछि पनि त्यही भयो हैन। करिब 50 लाख जस्तो चाहिँ ट्याब्लेटको चाहिँ खरिदको लागि भनेर नेपाल औषधि लिमिटेडसँग पनि सम्झौता गरेको छ र नेपाल औषधि लिमिटेडमा नि अर्को थप चाहिँ कच्चा पदार्थ आउँदैछ। त्यो हिसाबले गर्दाखेरि
गर्दाखेरि अब चाहिँ सहज हुँदै जान्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमै भन्छन् दसैँ आयो टुप्लो काई खोरो काई दसैँ खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयामी गर्ने मोबाइल बनाए स्टाइलमा कुरो बुझ्या हो। ए लौ न दिपा के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दीपक नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है। 10 लाखै पाइन्छ है। ए दीपक दाइ म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट। आइमी पे भए चाहियो के छ सबै सेट। यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलंकीमा नाक कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलंकी। फोन 01 522 43 52 522 43 53। वेबसाइट www.drishti.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नापतौल बिगार्ने र यन्त्र मोडिफाई गर्ने व्यवसायीलाई सरकारले जरिवाना अनि कैद सजाय बढ़ाएको छ। स्ट्याण्डर्ड नाप र तौल ऐनलाई संशोधन गरी यन्त्रमा गडबडी गर्नेलाई अधिकतम 3 लाख रुपैयाँ जरिवाना र 3 वर्षसम्म कैदको व्यवस्था गरिएको हो। यसअघि समग्रमा हरेक कसुरमा बढ़ीमा 1,000 रुपैयाँ जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजायको व्यवस्था थियो। गएको भदौ 28 मा राजपत्रमा प्रकाशित स्ट्याण्डर्ड नाप र तौल 5औं संशोधन ऐन 2079 ऐनमा कसुर अनुसार जरिवाना र कैद सजाय बढ़ाइएको हो। संशोधित ऐन अनुसार स्ट्याण्डर्ड नाप र तौल बाहेक अरू नाप र तौल प्रचलनमा ल्याउन पाइने छैन। त्यस्तो गरेमा 1,000 रुपैयाँदेखि 5,000 रुपैयाँसम्म सजाय हुनेछ। कुनै खास व्यापार, लेनदेन वा करारका सम्बन्धमा खास अर्थहरूका अधीनमा रही नापेर वा तौलेर मात्रै कारोबार गर्न पाइनेछ। सरकारले दिएको निर्देशनको पालना नगरे वा त्यस्तो निर्देशन विपरीत काम गरे 5,000 रुपैयाँदेखि 10,000 रुपैयाँसम्म जरिवाना गर्न सकिने उल्लेख छ। मेरो पनि भन्नु छ। सोलुखुम्बुमा जीप भाडामा पर्यटकहरू ठगिएको खबर उज्यालो अनलाइनमा पढेर धोक किसिमको प्रतिक्रिया छ। विदेशी देख्न साथ ठगिहाल्नुपर्छ भन्ने मानसिकता राख्नुहुन्न। एकजना विदेशीलाई ठग्दा त्यसले पार्ने नकारात्मक असरतर्फ पनि ध्यान दिउँ। पर्यटकीय क्षेत्रलाई व्यवस्थित बनाउनुपर्छ। यसै विषयमा छवि पुन लेख्नुहुन्छ, प्राय सबै जिल्लामा स्थानीय रूटको भाडा दर निर्धारण गरिएको हुन्छ, नभएमा गर्नुपर्छ। मौका पाए भन्दैमा भाडामा मन लाग्दी गर्नेहरूलाई कार्यवाही गर्नुपर्छ। उडान नभएर हैरान परेका पर्यटकहरूलाई अर्को दुःख नदिउँ, प्रशासनले ख्याल गरोस्। रूपलाल देवकोटा पहाड़तिरका धेरै सड़कमा अवस्था यस्तै छ भन्दै लेख्नुहुन्छ, पर्यटक मात्रै कहाँ हो र, दशैंको बेला यात्रुको चाप बढ्न साथ गाडीको भाडा मन लाग्दी भयो। कतिपय ठाउँमा त दोब्बर भाडा तिरेर यात्रा गर्नुपर्ने बाध्यता समेत आएको छ।
अनि दीपक मनाङ्गे गण्डकी प्रदेश सभा सदस्यमा निर्विरोध निर्वाचित भएको खबर उज्यालोमा पढेर कर्ण खड्का लेख्नुहुन्छ, नेपालका दलहरू र गुण्डागर्दी गर्नेहरू बीच नजिकको सम्बन्ध हुन्छ भन्ने आरोपलाई यस्ता घटनाले पुष्टि गर्छन्। यो व्यक्ति भन्दा पनि राजनीतिक संस्कारमा संकटको कुरा हो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। नवीकरणीय ऊर्जामा विश्वव्यापी लगानी 3 गुणा बढ़ाउनु पर्नेमा संयुक्त राष्ट्र संघले जोड़ दिएको छ। विश्वलाई शून्य उत्सर्जनको दिशामा अघि बढ़ाउन सन् 2050 सम्ममा नवीकरणीय ऊर्जामा विश्वव्यापी लगानी 3 गुणा बढ़ाउनु पर्ने विश्व मौसम विज्ञान संगठन WMO ले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा स्वच्छ ऊर्जा स्रोतबाट आउने विद्युतको आपूर्ति आउँदो 8 वर्षभित्र दोब्बर बनाइनुपर्ने नभए विश्वव्यापी ऊर्जा सुरक्षामा खलल पर्न सक्ने उल्लेख गरिएको छ। WMO का महासचिव पेटेरी तालसले सौर्य, वायु र जलविद्युत जस्ता ऊर्जा उत्पादनका स्वरूपहरूमा प्रवेश गर्नु र ऊर्जा दक्षतामा सुधार गर्नु निकै महत्वपूर्ण रहेको बताउनु भएको छ। अब खेल खबर। UEFA च्याम्पियन्स लीग फुटबलमा जर्मन क्लब बायर्न म्युनिक लगातार चौथो जितसहित प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। समूह चरणको चौथो खेलमा भिक्टोरिया प्लेजनलाई 4-2 गोलले हराउँदै बायर्न अन्तिम 16मा पुगेको हो। जितसँगै समूह सीमा लगातार चौथो जित निकालेको बायर्न 12 अंक जोडेर शीर्ष स्थानमा रहेको छ। यो समूहको अर्को खेलमा बार्सिलोना र इन्टर मिलानले 3-3 गोलको बराबरी खेल्दै अंक बाँडेका छन्। गैराती भएको यो बराबरीको नतिजाले बार्सिलोनालाई अर्को चरणमा पुग्न कठिन बनाएको छ। यो समूहमा मिलानको 7 तथा बार्सिलोनाको 4 अंक छ। यस्तै अर्को खेलमा इंग्लिश क्लब लिभरपुलले फराकिलो जित निकालेको छ। समूह चरण अन्तर्गत गैरातीको खेलमा लिभरपुलले रेन्जर्सलाई 7-1 गोलले हरायो। लिभरपुलका मोहम्मद सलाहले कीर्तिमानी ह्याट्रिक पूरा गरे। सलाहले 6 मिनेट 12 सेकेन्डको अन्तरमा ह्याट्रिक पूरा गरी च्याम्पियन्स लीगमा सबैभन्दा छिटो ह्याट्रिक पूरा गर्ने कीर्तिमान समेत बनाएका छन्। जितसँगै लिभरपुल समूह ए मा 9 अंकसहित दोस्रो स्थानमा छ। यो समूहको अर्को खेलमा आयाक्सलाई 4-2 गोलले हराएर नेपोली प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अब केही खबर संक्षेपमा। ग्रामीण भेगमा विपन्न र सीमान्तकृत वर्गमा वित्तीय पहुँच विस्तार गर्दै आय आर्जन वृद्धि गर्ने मुख्य उद्देश्यबाट लघुवित्त वित्तीय संस्था विचलित हुँदा उनीहरू विरूद्ध चर्को स्वर उठ्न थालेका छन्। चुनावका मुखमा राजनीतिक दल र तिनका नेता कार्यकर्ता जिल्ला र गाउँतिर केन्द्रित भइरहँदा लघुवित्त पीड़ित भने विभिन्न मागसहित लघुवित्तीय संस्था विरूद्धको संघर्ष समितिका नाममा काठमाडौँमा जम्मा भएर प्रदर्शन गर्न थालेका छन्। लघुवित्तहरू ऋणीको हितलाई व्यवस्था गर्दै जसरी भए पनि धेरै मुनाफा आर्जन गर्ने ध्याउनमा लागेकाले यस्तो अवस्था आएको र सम्बन्धित निकायले समयमै सम्बोधन नगरे त्यसले उग्र रूप लिन सक्ने जानकारहरू बताउँछन्। चुनावका मुखमा दलका नेता कार्यकर्ता जिल्ला र गाउँमा घर दैलोमा छन्। लघुवित्त संस्थाबाट पीड़ित भएकाहरू भने न्याय माग्न काठमाडौँ आएका खबर आजको कान्तिपुर दैनिकले छापेको छ। चुनाव र चाडपर्वको मौका छोपेर मधेसका जिल्लामा नक्कली नेपाली नोटको कारोबार चिन्ताजनक रूपमा बढ़ेको छ। खुल्ला सीमाको फाइदा उठाउँदै भारतमा नक्कली नोट छापेर नेपालमा ल्याउँदै गर्दा पछिल्लो 4 महिनामा 20,89,000 रुपैयाँ बरामद भएको छ। चुनाव र चाडपर्वको मौकामा भारतबाट नेपालमा नक्कली नोटको धन्दा शीर्षकको यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। देशभरका जिल्ला सदरमुकामसम्म इन्टरनेट पुर्याउने लक्ष्यसहित शुरू गरेको सूचना महामार्ग परियोजना अलपत्र परेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित सञ्चालन गरेको परियोजना 6 वर्ष पुग्दा पनि अलपत्र अवस्थामै छ। मध्य पहाड़ी लोकमार्ग तथा जिल्ला सदरमुकाम जोड्न सञ्चालन गरेको सूचना महामार्ग परियोजनाका लागि प्राधिकरणले झण्डै 10 अर्ब रुपैयाँ लगानी गरेको छ। मोबाइल फोनको 5G सफ्टवेयर तत्काल अपडेट गर्न भारतले फोन निर्माता कम्पनीहरूलाई दबाव दिइरहेको छ। कम्पनीहरूले हुन्छ भनिसकेका छन्। छिमेकमा द्रुत गतिमा 5G को व्यावसायिक शुरूआत भइसक्दा नेपालमा भने यसको परीक्षण समेत हुन सकेको छैन। निरन्तरको वर्षाका कारण बागलुङको काठे खोला गाउँपालिका 4 तंग्रामको ठूलो गाउँका 7 घर पहिरोको उच्च जोखिममा परेका छन्। गएको असार महिनादेखि जान थालेको पहिरो अहिलेसम्म नरोकिँदा घर छोडेर हिँड्नुपर्ने अवस्था आएको त्यहाँका स्थानीय बासिन्दाले गुनासो गरेका छन्। काया कैरनमा अब पालो उखानको। तेल पेलेका ठाउँमा पिनाको के दुःख। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। 376 उम्मेद्वारद्वारा उम्मेदवारी फिर्ता, कार्यवाहीको डरले केही बागी पछि हटे, उम्मेद्वारलाई निर्वाचन आयोगद्वारा चुनाव चिन्ह प्रदान, विज्ञापनबाट पनि चुनाव प्रचारको बाटो खुल्ला,
ठूला दलहरू एजेण्डा भन्दा पनि जसरी पनि बहुमत जुटाउने ध्याउन्नमा बजारमा अझै पनि सिटामोल अभाव, वर्षेनी 10 करोड़ चक्कीको माग तर 5.5 करोड़ मात्रै उत्पादन। खरिदका लागि प्रक्रिया शुरू भइसकेकाले अब सहज हुने औषधि व्यवस्था विभागको दावी। नापतौल बिगार्ने र यन्त्र मोडिफाई गर्नेलाई जरिवाना र कैद सजाय बढ्यो, अधिकतम 3 लाख रुपैयाँ जरिवाना र 3 वर्षसम्म कैदको व्यवस्था। नवीकरणीय ऊर्जामा विश्वले 3 गुणा लगानी बढ़ाउनु पर्नेमा राष्ट्रसंघको जोड़। सौर्य, वायु र जलविद्युत जस्ता स्वच्छ ऊर्जामा लगानी महत्वपूर्ण। र च्याम्पियन्स लीग फुटबलमा बायर्न प्री क्वार्टर फाइनलमा बार्सिलोना र इन्टर मिलानले बराबरी खेले। र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। नाता गोता र आफ्नाहरूले सजिलै चुनावको टिकट पाउने गरेका छन्। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा एकजना व्यक्ति फूलमाला लगाएर दंग पर बसेका छन् अनि उनलाई पत्रकारले सोध्दैछन्, टिकट पाउनुभयो रे कुन साइनोबाट? आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।